तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधानको साथमा हुनुहुन्छ। आजको विशेष समाचारहरू यस प्रकार रहेको छ। तपाईँ हेर्नु हुँदैछ नमस्ते गोरुबथान। गोरुबथान खण्ड 43 नम्बर समष्टि विनय खेमा गोदमोले जुन एक अनि जुन दुईमा आफ्नो पार्टी विस्तार गर्ने क्रम लगातार रूपमा जारी गरेको छ। यसरी पार्टी विस्तार गर्दै जाँदा शाखा समिति, युवा मोर्चा, नारी मोर्चा गठन गर्ने क्रम पनि सुरु गरेको छ। यसै क्रममा गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन एक अन्तर्गत साखाम वनबस्तीमा साखाम जुनियर हाई स्कुलको प्राङ्गणमा दिलबहादुर सुब्बाको अध्यक्षतामा एक सभा सम्पन्न भयो। यसरी यस सभामा गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि साखाम वनबस्ती का शाखा समितिका सम्पूर्ण पदाधिकारीको विशेष रूपमा उपस्थित रहेको थियो। यसरी साखाम वनबस्ती शाखा समितिको सम्पूर्ण पदाधिकारीको उपस्थितिमा साखाम वनबस्ती युवा मोर्चाको पनि गठन गरियो। यसरी युवा मोर्चाका सभापति रविन्द्र लेप्चा, उपसभापति सञ्जय सुब्बा, सचिव सुजित राई, सहसचिव सुरज राई, कोषाध्यक्ष पवित बडाइक अनि 13 जनाको कार्यकारिणी सदस्य चयन गरेको साखाम वनबस्तीबाट साखाम वनबस्ती शाखा समितिका उपसभापति अजित चिक बराइकले नमस्ते गोरुबथान च्यानललाई यसरी जानकारी गराएको छ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। केही दिनदेखि लगातार रूपमा परेको हात्तीसोडे वर्षाको कारण 43 नम्बर समष्टि जोन एक अन्तर्गत गोरुबथान टार लेप्चा गाउँ निवासी रबिन ठकुरीको घरमाथिको भित्ता भत्कनले घर परिवार त्राहित बनेका छन्। यसमा कुनै ज्यानमा तथा आर्थिक क्षति नभए तापनि भित्ता भत्किएर घरै पुर्ला कि भनेर सोचमा परेका छन्। गत 2 वर्ष अघि मात्र सरकारी गीताञ्जली आवास योजना अन्तर्गत निर्माण गरेको उक्त घर पनि भत्किएमा घर परिवार बिल्लावाट हुने स्थितिमा रहेको देखिन्छ। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। देशभरि नै कोरोना भाइरस COVID-19 प्रकोपले सताइरहेको समयमा फेरि अर्कोतिर डिजल अनि पेट्रोलको दाम लगातार रूपमा बढिरहेको कारणले आम मानिसमा यसको ठुलो प्रभाव पर्न गएको छ। यसरी डिजल अनि पेट्रोलको दाम लगातार रूपमा बढिरहेको कारण मोदी सरकारप्रति विरोध गर्दै गोरुबथान खण्ड झोलुङ बजार परिसरमा TMC गोरुबथान खण्ड युवा सभापति अनुप गुरुङको अगुवाईमा विरोध र्याली निकालियो। यस र्यालीमा TMC 45 नम्बर समष्टि संयोजक कमलेश राईको पनि विशेष रूपमा उपस्थित रहेको बिन्दु शाखा सचिव आनन्द सुब्बाले नमस्ते गोरुबथान च्यानललाई जानकारी गराएको छ।